श्रीमान मैले तपाईँलाई अलिकति सङ्क्रमणकालीन न्याय अथवा यो पछिल्लो समय प्रधानमन्त्री पुष्कमल दालमाथिको रिडको बारेमा प्रसङ्ग उठाउन मन लाग्यो सोह्र वर्ष पुगेछ हामीले विस्तृत शान्ति सम्झौता गरेको हजुर तर सुरुको केही महिनामै हामीले चाहिँ सङ्क्रमणकालीन न्यायको विषयमा टुङ्गोमा पुर्याउँछौँ है भनेर भन्यौँ दुई हजार एकात्तर माघमा सत्यनिर्मू तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग भनेर बनायौँ तर त्यो अहिले पदाधिकारी विहीन भएर निष्क्रिय अवस्थामा छ यी दुईवटा आयोगले करिब करिब आठ वर्ष लगाएर पीडितहरूको उजुरी सङ्कलन गर्यो सत्यनिर्वण आयोगले करिब बैसठी हजार उजुरी लियो बेपत्ता आयोगले करिब पच्चिस सय उजुरी लियो आज आएर प्रधानमन्त्री विरुद्ध रिट दर्ता भएको छ द्वन्दपीडितहरूले पीडितले न्याय पाउनुपर्छ भनेर तपाईँको बुझाइ के छ यो त पहिले नै छानबिन भएर सुरुमै अहिले यस्तो हुन्छ नि कोही अब मान्छे मारिनु भनेको त ठुलो कुरो हो नि त जसले मार यो मा पक्षले मार त्यो पक्षले मार अब त्यहाँ चाहिँ वास्तवमा छानबिन गरेर कति अन्याय भएको के भएको हो मान्छे मारिनु मारिनु त होइन नि राइट टु लाइफको कुराहरू हुँदै हुँदैन कसैले कसैले मार्नै पाउँदैन मार्नै पाउँदैन होइन कसैले अब मारेको हो अथवा लगाएर मारेको हो या आफैले मारेको हो त्यो कुरा तथ्य सत्य खुलेर छानबिन भएर एकिन भएर पनिसमेन्ट कसैले पाउनु पर्नेछ भने पाउनु पनि पर्छ अब अब होइन रहेछ प्रमाणले देखिँदैन भने अलग कुरो हो तर नेपालमा मलाई जहाँसम्म लाग्छ यस किसिमको अब यहाँ अहिले म पनि मिडियाहरूबाट कसै कसैले बोलेको मैले सुनेको छु फलानुले के भोग्यो फलानुले के भोग्यो सजाय के गरो वास्तवमा भन्ने भने बिपी गोरेला कति वर्षसम्म जेल बस्नुभयो करिब करिब घुमाएर उहाँलाई तिनै कुरामा अभियोग लगाइयो अहिले अहिले ओली नै पनि जेलमा बसे होइन उहाँ पनि बस्नुभएको आशा छ जेलमा तर न्याय भनेको त न्याय भने न्याय मर्नु हुँदैन इन्साफ भनेको इन्साफ हो कसले कसलाई मार्यो बिना कारण कसैको बाउ कसैको आमा बिना कारण मारेको छ भने आफ्नो बाउ आमाको मारिएकोमा न्याय पाउने त हो नि यसमा चाहिँ यो अहिले जो एउटा यो, यो लिङ्गरिङ भन्छ गरिने जुन काम भएको छ यो गलत छ चा, कहिले चाहिँ के छ चा भने यो आयोग नै गठन नहुने अब कोर्टै पनि गठन यसको कोर्ट गठन गर्ने कुरा थियो त्यो पनि कोर्टै पनि गठन नगर्ने अनि फेरि त्यसपछि कानुनमै कतिचोटि अदालतले यो कानुनै भएन पनि भनेर त्यसलाई फिर्ता गरेर चाहिँ कानुन बनाउनलाई पनि भन्यो अनि यो एकदमै लम्बिरहेछ अहिले यो हुँदा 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 कस्तो हो भने यति लम्बियो अब कति त भनौँ न कति गा छोराछोरीहरू त अहिले बुढाबुढी पनि भइसक्यो अघिल्लो पार्लिमेन्टले त केही इनिसिएट गर्न खोजेको उहाँहरू गरेको गौर, हो तर वास्तवमा एस, यसको चाहिँ यसको छानबिन भएर सत्य तथ्य त आउनु पऱ्यो नि त्यो कुरा तथ्य आउनु पऱ्यो इन्साफ भनेको मेरो भनाइ त इन्साफ भनेको इन्साफ हो इन्साफ त जसको जसले अन्याय परेछ उसले न्याय त पाउ हिजोको रिटलाई कसरी लिनुभएको छ त्यो त उजुर गर्ने व्यक्तिले आफ्नो उजुर गर्न त पाउँछ नि मारेको कुरामा त जहिले पनि उजुर गर्न पाइन्छ होइन डगैती गरेमा जहिले पनि त्यसको कुनै लिमिटेसन त तर उनले जुन अभिव्यक्ति दिए टुडी खेलमा बोल्दाखेरि छिहत्तरको माघी माघ एक गते काठमाडौँको खुला मञ्चमा चाहिँ आमसभामा बोल्दाखेरि चाहिँ सत्र हजार मध्ये पाँच हजारको म जिम्मा लिन्छु सेटल गर्नेभरि गरौँ न राज्यले पनि स्वीकार गर्नुपर्छ त्यो अभिव्यक्तिलाई अदालतले प्रमाण मान्न सक्छ उनले अब सार्वजनिक रूपमा बोलेका हुन् होइन बोलेकै कुरालाई त ओरल इभिडेन्स मस्ट नट इभिडेन्स भन्छ होइन बोलेको कुरा तर प्रमाणबाट तथ्यहरूबाट त आउँछ नि त्यो एउटा छानबिन गरेर इन्भेस्टिगेसन गरेर हो होइन भन्ने कुरा त आउँछ नि मारेको कुरामा तपाईँले कसैलाई मार मैले कसैलाई मारेँ भने मैले मारेको हुनुपर्छ या त मेरो अर्डरले मारेको हो भने मारेको हुनुपर्दछ होइन अनि अब प्रमाण बेगर त हुँदैन तर छानबिन त यस कुराको एउटा निर्क्योलमा यत्रो सत्र हजार मान्छे चाहेर गभर्मेन्ट पक्षले मारेको होस् कि oh. उसले मारेको होस् यसको निर्ल त एउटा अन्तिम एउटा त दस्तावेज त बन्नुपर्छ नि त तपाईँलाई हिटलरकै उसमा एउटा दस्तावेज बनेको छ हिटलर हिटलरको कुरालाई लिएर तपाईँलाई अरू पनि कन्ट्रीमा जहाँ चाहिँ यस्तो किसिमको हिंसा बसिया छ एउटा दस्तावेज बनेर एन्डमा एउटा लजिक उसमा त पुर्याउनु पर्छ नि त